भनिन्छ 10 वटा पुस्तक पढ्नु र एक नयाँ ठाउँ भ्रमण गर्नु उस्ता उस्तै हो। आफ्नो दैनिकीबाट अलिकति विश्राम लिएर नौला अनुभूति र स्मृति बटुलेर जीवनमा खुसी र ऊर्जा भर्न सकिन्छ। यसले मानिसलाई अझै प्रभावकारी रूपमा अघि बढ्न प्रेरित गर्छ। त्यसैले संसारभरि मानिसहरू विभिन्न ठाउँहरूमा घुम्न जाने गर्छन्। घुम्न जाने भन्ने बित्तिकै हामी युरोप र अमेरिकाको बारेमा मात्र सोच्ने गर्छौँ, तर हाम्रै नजिक रहेका देशहरू पनि निकै आकर्षक र बृहत रहेका छन्। संसारभरिका मानिसहरूको ओइरो लाग्ने यी देशहरूको बारेमा आउनुहोस् आज चर्चा गरौँ। नमस्कार, स्वागत छ तपाईहरूलाई विश्व विशेषमा। आज हामी एसियाका 10 सुन्दर देशहरूको बारेमा कुरा गर्दैछौँ। सुरु गर्नु अघि हामीलाई सब्स्क्राइब गरिदिनुहोला र छेउको घन्टी बजाइदिनुहोला। हामीले यी देशहरूलाई पहिलो, दोस्रो, तेस्रो गरेर कुनै निश्चित श्रेणीमा राखेका छैनौँ। हामीले सुविधाको लागि अङ्क मात्रै दिएका हौँ। आउनुहोस् अब सुरु गरौँ। 10औं नम्बरमा छ चाइना। चाइना एसियाको सबैभन्दा ठुलो देश हो। यसको विशाल क्षेत्रफलले विविध भौगोलिक र प्राकृतिक सौन्दर्यलाई समेटेको छ। जिउजाइगौ राष्ट्रिय निकुञ्ज जुन सिचुवान प्रान्तमा रहेको छ, चीनको निकै नै मनोरम प्राकृतिक थलो हो। सुन्दर हिमालहरूले घेरिएको उपत्यकामा कुनै परिकथा जस्तै लाग्ने झरनाहरू छन्। त्यससँगै नीलो, हरियो र आकाशे रङहरूको विभिन्न 108 तालहरू यति सफा छन् कि तिनको फेदलाई बाहिरबाट निहाल्न सकिन्छ। हेर्दा निकै मायालाग्दो जनावर पाण्डा संसारभरिमा चीनमा मात्र पाइन्छ। चिनिया सभ्यता संसारकै निकै प्राचीन सभ्यता हो। त्यसैले चीन सांस्कृतिक र ऐतिहासिक सम्पदामा पनि धनी छ। चीनको राजधानी बेजिङमा तियानमेन स्क्वायर, फोर्बिडन सिटी, नयाँ समर प्यालेस र पुरानो समर प्यालेस जस्ता ऐतिहासिक थलोहरू घुम्न योग्य छन्। साथै संसारकै सबैभन्दा लामो मानव निर्मित पर्खाल द ग्रेट वल अफ चाइना निकै भव्य छ। चीनको रेलमार्ग निकै विस्तृत छ, जसले मुख्य सहरहरूलाई जोडेको छ। अङ्ग्रेजी उपनिवेश र चिनिया संस्कृतिको सङ्गम रहेको हङकङ आफ्नो आधुनिक विकास र समृद्धिको लागि निकै चर्चित छ। 9औं स्थानमा रहेको छ जापान। जापान करिब 6800 समुद्री टापुहरू भएको एक प्राकृतिक सुन्दरताले भरिएको देश हो। जापानको सबैभन्दा अग्लो हिमाल माउन्ट फुजी हेर्दा एकदमै आकर्षक छ। जापान संसारमै घुम्न जानको निम्ति असाध्यै सुरक्षित देश पनि हो। जापानको राजधानी टोकियो जुन संसारकै सबैभन्दा ठुलो सहर हो, त्यहाँ डिज्नील्यान्ड पार्क र टोकियो टावर जस्ता पर्यटकीय आकर्षणहरू छन्। जापानको जिगेकुण्डानी मङ्की पार्क पर्यटकहरूको घुइँचो लाग्ने मनोरम स्थल हो। जापानको खानाको परिकारहरू विश्व प्रसिद्ध छन्, जसमध्ये सुशी, सासिमी र टेम्पोरा लोकप्रिय छन्। जापानमा विभिन्न सामान खरिदका लागि पसल धाइराख्नु पर्दैन। त्यहाँ पाइलै पाइलामा सामान बेच्ने मेसिन अर्थात् भेन्डिङ मेसिनहरू छन्। साथै जापानमा 3000 भन्दा बढी विश्व प्रसिद्ध मैकडोनल्ड रेस्टुरेन्टहरू रहेका छन्। 8औं नम्बरमा छ इन्डिया। इन्डिया अर्थात् भारत संसारकै सबैभन्दा धेरै सांस्कृतिक विविधता भएको देश हो। यहाँ हरेक 2 देखि 5 किलोमिटरको अन्तरमा फरक भाषा, संस्कृति, खाना र वेशभूषा देख्न पाइन्छ। भारतमा 1600 भन्दा धेरै भाषाहरू बोलिन्छ। 40% भारतीयहरू शाकाहारी छन्। त्यसैले संसारभरिकै मानिसहरू यहाँको विभिन्न शाकाहारी परिकारमा रमाउँछन्। भारत संसारमै फैलिएको योगा र ध्यानको आध्यात्मिक केन्द्रबिन्दु पनि हो। हिन्दूहरूको धार्मिक पर्यटनको लागि भारत निकै चर्चित छ। हरेक 12 वर्षमा लाग्ने विशाल मेला कुम्भ मेला, जसमा 7 करोड 50 लाख मानिसहरू गङ्गा नदीको बगरमा भेला हुने गर्दछन्, सो मेला अन्तरिक्षबाट पनि हेर्न सकिन्छ। विश्वका 7 आश्चर्यमध्ये एक ताजमहल भारतको आगरामा अवस्थित छ। विश्वकै सबैभन्दा महँगो घरहरूमध्येको अन्तिला महल मुम्बईमा रहेको छ। मुम्बई भारतको विशाल फिल्म उद्योग बलिउडको केन्द्र पनि हो। भारत अङ्ग्रेजहरूको उपनिवेश हुनुभन्दा पहिले 17 राजपरिवारहरूले भारतलाई शासन गर्ने गर्थे। उनीहरूले प्रयोग गर्ने आलिशान राजमहलहरूलाई अहिले विलासी होटलहरूको रूपमा प्रयोग गरिन्छ। ती होटलहरूमा बेलायतका राजकुमारदेखि अन्य विश्व प्रसिद्ध हस्तीहरू आएर रम्ने गरेका छन्। त्यसका साथै कम खर्चमा धेरै सुविधा दिने धर्मशालाहरूले गर्दा पनि भारत भ्रमण योग्य छ। 7औं नम्बरमा रहेको छ साउथ कोरिया। साउथ कोरियाको एक प्रसिद्ध सहर सियोल हो। सियोल दक्षिण कोरियाको राजधानीको साथै लोकप्रिय पर्यटकीय सहर पनि हो। सियोलमा प्राचीन संस्कृति र आधुनिक विकासको मिश्रण देख्न सकिन्छ। नर्थ सियोल टावर, 63 बिल्डिङ
र ग्योङबोकगुङ राजदरबार सियोलको चर्चित गन्तव्यहरू हुन्। दक्षिण कोरियाका सहरहरू जति धेरै आधुनिक भए पनि सहर वरिपरिका घना जङ्गल र पहाडहरूले मन अवश्य नै रमाउनेछ। दक्षिण कोरियाको 70% भन्दा बढी भूभाग घना जङ्गलले सजिएको छ भने 25 किलोमिटर लामो समुद्री किनारले यस देशलाई निकै सुन्दर बनाएको छ। साथै करिब 3000 टापुहरूले यस देशलाई रमणीय पनि बनाएको छ। दक्षिण कोरिया प्लास्टिक सर्जरीको लागि निकै उपयुक्त मानिन्छ, त्यसैले देश विदेशबाट हजारौं सङ्ख्यामा मानिसहरू यहाँ प्लास्टिक सर्जरी गर्न आउने गर्दछन्। 6औं नम्बरमा छ फिलिपिन्स। फिलिपिन्सको जैविक विविधताले यस देशलाई सुन्दर बनाएको छ। पछिल्लो 10 वर्षमा मात्रै वैज्ञानिकहरूले यहाँ 16 नयाँ प्रजातिका जनावरहरू फेला पारेका छन्। समुद्री किनारहरू, सांस्कृतिक सम्पदा, हिमाल, वर्षावन, समुद्री टापु तथा डाइभिङ स्पट यस देशको प्रमुख पर्यटकीय गन्तव्यहरू हुन्। विश्वका 10 ठूला सपिङ मलहरूमध्ये 3 ठूला मलहरू फिलिपिन्समै रहेका छन्। 7000 भन्दा बढी टापुहरू रहेको फिलिपिन्स निकै रमणीय र मनमोहक देश हो। फिलिपिन्सको सायरगाउँ टापु, एल नाइडो तट, सिबु, बालाबाग टापु आदि घुम्न योग्य छन्। 5औं नम्बरमा छ भियतनाम। अङ्ग्रेजी अक्षर यस आकार भएको भियतनाम परम्परागत रूपमा मानवता र पारिवारिक आत्मीयतालाई निकै महत्त्व दिने देश हो। भियतनामिज खानाको परिकारहरू संसारभरि नै स्वास्थ्यवर्धक खानाको रूपमा परिचित छन्। सर्पबाट बनाइएको वाइन चाख्न पनि पर्यटकहरूको ओइरो नै लाग्छ। भियतनाम नेपाल जस्तै धेरै मोटरसाइकल चलाइने देश हो। संसारको 16% जनावर तथा बोट बिरुवाहरूको प्रजातिहरू भियतनाममै पाइन्छ। हानोई सहर, जुन भियतनामको राजधानी पनि हो, ऐतिहासिक आकर्षणहरूको लागि चर्चित छ। त्यस्तै हालोङ बेको हजारौं टापुहरू सुन्दर हरिया जङ्गलहरूले भरिएको छ। साथै होय आन पानीमाथि रहेको सहर हो, जहाँ एक ठाउँबाट अर्को ठाउँ जान डुङ्गाको यात्रा गर्नुपर्छ। त्यसैले यो एकचोटि पुग्नै पर्ने सहर हो। साथै दालत सहरलाई प्राकृतिक झरनाको सहर भनेर चिनिन्छ। भियतनामको सबैभन्दा ठूलो झरना पोङ्गोर झरना यही सहरमा रहेको छ। 4औं नम्बरमा रहेको छ नेपाल। नेपाल प्राकृतिक र सांस्कृतिक सम्पदाहरूको सुन्दर देश हो। विश्वका 10 अग्ला हिमालहरूमध्ये 8 हिमालहरू नेपालमै पर्दछन्, जसमा विश्वको सर्वोच्च शिखर सगरमाथा पनि एक हो। त्यसैले पर्वतारोहण र ट्रेकिङको लागि लाखौं मानिसहरू नेपाल आउने गर्दछन्। सदा मुस्कुराइरहेको हिमाल देखिने सहर पोखरा मनमोहक तालहरूले गर्दा झनै सुन्दर छ। साथै काठमाडौँ ऐतिहासिक धरोहरहरूको लागि चर्चित छ। नेपालको 10 युनेस्को विश्व सम्पदा मध्ये 7 वटा सम्पदाहरू काठमाडौँमै पर्छन्। हिन्दू र बौद्ध धर्मावलम्बीहरूको पवित्र तीर्थस्थलहरू नेपालमा थुप्रै छन्। लुम्बिनी, पशुपतिनाथ, मुक्तिनाथ र जानकी मन्दिर हिन्दू तथा बुद्धिस्टहरूको केही मुख्य पवित्र तीर्थस्थलहरू हुन्। त्यसका साथै धोरपाटन वन्यजन्तु आरक्षण र चितवन राष्ट्रिय निकुञ्ज प्राकृतिक पर्यटनको लागि मुख्य आकर्षणहरू हुन्। तेस्रो नम्बरमा रहेको छ थाइल्यान्ड। दक्षिण पूर्वी एसियामा रहेको थाइल्यान्डमा बौद्ध धर्मावलम्बीहरूको बाहुल्यता छ। थाइल्यान्डमा 4000 भन्दा धेरै बौद्ध मन्दिरहरू रहेका छन्, जसमध्ये संसारकै सबैभन्दा ठूलो सुनको बुद्धको मूर्ति पनि यही छ। हजारौं सेता हात्तीहरूको देश भनेर थाइल्यान्डलाई चिनिन्छ। साथै त्यहाँ सुनगावा फूलहरूले सजिएको जङ्गलहरू निकै सुन्दर छन्। यदि तपाईँ फूलहरूको पारखी हुनुहुन्छ भने 15000 भन्दा बढी सुनगावा फूलहरूको प्रजाति थाइल्यान्डमा अवलोकन गर्न पाइन्छ। विश्व प्रसिद्ध पेय पदार्थ रेड बुल यही देशबाट आएको हो। थाइल्यान्डको राजधानी ब्याङ्कक हो, जुन सबैभन्दा लोकप्रिय र धेरै मानिसहरू बसोबास गर्ने सहर पनि हो। त्यसका साथै ब्याङ्कक संसारकै सबैभन्दा गर्मी सहरको रूपमा पनि चर्चित छ। ब्याङ्कक जाँदै हुनुहुन्छ भने गर्मीका कपडा लान नभुल्नुहोला। दोस्रो नम्बरमा रहेको छ मलेसिया। मलेसिया एसियाको अरू देशहरूभन्दा फरक छ। यदि तपाईँ मनको शान्ति, आनन्द र प्राकृतिक सौन्दर्यता अनुभूति गर्न चाहनुहुन्छ भने मलेसिया उपयुक्त देश हो। साथै मलेसिया नजिकै सिङ्गापुर, इन्डोनेसिया र ब्रुनेई पनि रहेका छन्, जुन घुम्न लायक छन्। मलेसियाको राजधानी क्वालालम्पुर एक अत्याधुनिक महानगर हो। त्यहाँ थुप्रै गगनचुम्बी भवन, 5 तारे होटल, बृहत मनोरञ्जन पार्क जस्ता आधुनिक विलासिताका स्रोतहरू रहेका छन्। त्यति मात्र नभएर पौराणिक बौद्ध मन्दिरहरू पनि थुप्रै रहेका छन्।
हामीले तस्विरहरूमा देख्दै आएको बहुचर्चित पेट्रोनस ट्विन टावर यही सहरमा रहेको छ। धेरै अग्लो भएकोले गर्दा उक्त ट्विन टावर सहरको अधिकांश भागबाट देख्न सकिन्छ। मलेसियाको प्रमुख एयरपोर्टमा आफ्नो देशको विशाल र विविध वन्यजन्तु र वनजङ्गलको झल्को दिन एयरपोर्टभित्रै सानो जङ्गलको निर्माण गरिएको छ। 1 नम्बरमा रहेको छ इन्डोनेसिया। इन्डोनेसिया 13,400 सुन्दर समुद्री टापुहरूबाट बनेको देश हो। इन्डियन र पेसिफिक महासागरको बीचमा रहेको यस देश विश्वकै सबैभन्दा ठूलो मुस्लिम जनसङ्ख्या भएको देश हो। एकदमै आधुनिक र विकसित सहर जकार्ता इन्डोनेसियाको राजधानी हो। बढ्दो सहरीकरण भए तापनि जकार्तामा हरियाली प्रशस्त रूपमा पाउन सकिन्छ। इन्डोनेसियामा घना जङ्गलहरूको बीचमा थुप्रै अद्भुत मन्दिरहरू भेट्न सकिन्छ। संसारकै सबैभन्दा ठूलो बौद्ध मन्दिर बोरोबोडर मन्दिर इन्डोनेसियाको जावा टापुमा पर्दछ। यस पवित्र स्थलमा धेरै बुद्धिस्टहरू तीर्थयात्रा गर्ने गर्दछन्। ब्याङडोङ र नुसा पेनिडा जस्ता समुद्री किनारका क्षेत्रहरू स्वच्छ पानी र रङ्गीचङ्गी बोट बिरुवाहरूको लागि प्रसिद्ध छन्। साथै संसारकै सुन्दर घरहरूको लागि प्रसिद्ध छ बाली सहर। बाली इन्डोनेसियाको प्रमुख पर्यटकीय सहर हो भने हिन्दूहरूका लागि पनि एक धार्मिक आकर्षण स्थल हो। त्यसैले बालीलाई हजार पुरहरूको टापु पनि भनिन्छ। पुर भन्नाले हिन्दूहरूको मन्दिरहरूलाई बुझ्न सकिन्छ। यी हुन् एसियाका 10 सुन्दर देशहरू। आशा छ तपाईलाई आजको सामग्री मन पर्यो होला। हाम्रो अरू भिडियो हेर्नको लागि स्क्रिनमा देखाइएको भिडियोहरूलाई क्लिक गर्नुहोला र लाइक, शेयर, सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।